श्री सरस्वते नमः यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर वेदैशाङ्गपदक्रमोपनिषदैर् गायन्ति यं श्यामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुःशुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायणकथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय श्रद्धालु भक्तजनहरू, सदा कझैं हामी श्री सुस्तानी परमेश्वरी अब 28 अध्यायमा प्रवेश गर्दैछौँ। सम्पूर्ण भक्तजनहरू ध्यान दिएर श्री सुस्तानी परमेश्वरीको कथालाई श्रवण गर्नुहोला। ओम कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त ब्राह्मणहरूले भात लिए चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोध्याइन् र ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछ, तेरो निमित्त हामीलाई शर्म पर्यो, कसरी भने तलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकि गयो। यही भात रानीलाई भनी पकाइरहेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले तो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भई ती ब्राह्मणहरूले, हे पापिनी, त्यस्ता अवस्थामा परिगन पनि तलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखि हामीलाई करुणा भयो, तलाई उपदेश दिन्छौँ। सुन, निरञ्जन निराकार श्री सुस्तानी परमेश्वरीको व्रत गर, यस व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरे कि भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। ब्राह्मणीले भनेको बडा कष्टले चार हात घोडाले टेके मुख धुन भनी शाली नदीमा गइन्। तब शाली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई मुख नधोई खाउँ भनी हात भात हातमा लिँदा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। तब रुख डल्दा चाहिँ गरी भूमिमा परि अत्यन्त दुःख पाई। 5 वर्षसम्म शाली नदीमा का किनारमा मोर्चा भइरहन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसके ईश्वरलाई अर्घदी बालुवाको लिङ्ग बनाए। श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गए। तर पाईहरू देवता हौ कि अनुष्य हौ, म पापिनी, कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनु हवस, के पापले यस्ती भई कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौ, आज पौष शुक्ल पूर्णिमा हो, श्री सुस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखि हामीलाई करुणा भयो, तँ पनि यही व्रत गर, सम्पूर्ण पापनाश होला भई उद्धार भई होलिस भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्दछिन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ, डोलेहरू श्री सुस्तानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी घोडाले कुल्ची मिल्काए थिए, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी परिरहेथे, ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्तानी परमेश्वरीको व्रत गरे भनी उपदेश दिए गए थे। अप्सराहरूले पनि उसै भने, श्री स्वस्तानी परमेश्वरी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्, मैले पनि अहङ्कार गरेँ र यो अवस्था भयो, अब म पनि श्री स्वस्तानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरा छेउ भिन्ती गरिन्। हे अप्सरा हो, श्री स्वस्तानी परमेश्वरको व्रत विधि होसो हो, के गर्नुपर्दछ त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि
अप्सराहरू भन्दछन् हे पापिनी आज पौष शुक्ल पूर्णिमा हो आजदेखि घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु नसके मनले सम्झनु माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता अष्टोत्तर सय भेलिपुच्छ अष्टोत्तर सय यज्ञ सूत्र अष्टोत्तर सय पान अष्टोत्तर सय गुड्का सुपारी अष्टोत्तर सय जातका फुल नाना उपचार तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु माला पहिराउनु धूपदीप नैवेद्य फलफुल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु अर्घ दिनु हे ईश्वरी भनी वरदान माग्नु उहाँ पछि प्रसाद झिक्नु नै अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ यज्ञ सूत्र आठ गुड्का सुपारी सङ्गुण समेत आफ्ना पुरुषलाई दिनु पुरुष नभए छोरालाई दिनु छोरा नभए छोरालाई दिनु छोरा पनि नभए जुन कामनाले व्रत गएको छ त्यो फानु कामनासित होस् भनी गङ्गामा बहाउनु सय रोटी आफूले फलाहार गर्नु रातैमा जागरण गर्नु यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई दुःख सब नाश होला इच्छा सिद्धि होला हे पापिनी अन्यथा नमानिस् अब हामी जान्छौँ भने अप्सराहरू स्वर्ग गए तहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्न लागिन् श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन् यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो कुष्ठी रोग निको हुँदै गयो दिव्य देह हुँदै आयो महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत फेरि शाली नदीमा आए चन्द्रावती ब्राह्मणीले देखिन् अप्सरा छेउ गई हे अप्सरा हो तपाईँहरूको आज्ञाले पोष शुक्ल पूर्णिमा देखिन् स्नान गरी एक भक्तले नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्छु अब व्रत गर्नलाई सामग्री केही पनि छैन कसो गरौँ भनिन् यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन् हे पापिनी केही नभए नदीदेखि बालुवा ल्याए या सामग्री तुल्याए हामीहरूका सम्पर्कमा व्रत गर भनी चन्द्रावतीले ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन् श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाको सामग्री सिद्ध भई तयार भयो त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी अप्सराहरू छेउ भई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन् यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्यमानी अप्सराहरूले हे सुन्दरी हामी तलाई अघि पापी भन्थ्यौँ अबदेखि तेरो नाउँ पुण्यवती राख्यौँ भने आफूहरूले को संसर्गमा विधिपूर्वक व्रत गराए चन्द्रावती ब्राह्मणीले पूजा गरिसके हातमा अर्घपात्रले स्तुति गर्न लागिन् हे ईश्वरी अघि मैले ज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेको अपराध क्षमा गर्नुहोस् हे लोकेश्वरी तपाईँ कस्तो भनी सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ हे परमेश्वरी सृष्टिकर्ता ब्रह्म पनि तपाईँ एक मूर्तिले तीन मूर्ति भई ब्रह्म विष्णु महेश्वर नाम भई रहेकी यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ हे भगवती पृथ्वी तेज वायु आकाश यति पाँच थोक पनि तपाईँ देवताका देवता पनि तपाईँ अति स्थूल पनि तपाईँ यस्तै त्रिलोक्यनाथ तपाईँलाई कोटि कोटि नमस्कार छ हे श्री तपाईँको स्तुति गर्न हजार देव्र भएका शेष नागले पनि नसकेको मजस्तीले केशकुली चतुर्मुख ब्रह्मा भए तिनले पनि सकेनन् मजस्तीले कसो गरिसकाउने म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सरा हरूले प्रसाद झिकी हे पुण्यवती अब हामी जान्छौँ भने स्वर्ग गएपछि शाली नदीका तिरमा तृणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहनु उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ यज्ञ सूत्र आठ पान आठ गुटका सुपारी सगुन समेत आत्मा लि हे ईश्वरी मेरा पुरुष सही यहाँ छैनन् कसलाई देऊ मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बहाइन् एक सय रोटी आफूले फलाहार गरिन् इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृतं नाम अष्टाविंशोऽध्याय जय बलिये श्री स्वस्थानी परमेश्वरी की जय श्री शाली नदी की जय उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन्दिनाकरण किरण्य निबोधित नवाल निनादल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया
अपुत्रा पुत्रिणा संतो पुत्रिणा संतो पुत्रिणा निर्धना सधना संतो जीवंतो सरदाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकता प्रसंगा या कुन्दिन्दु तुषार हरदवला या शुभ्रवस्त्रावृता या वीणावरदन्नमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशंकरा प्रभुतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावत् करोमि यद्यत् सकलं ब्रह्मी नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि। जय बले श्री सुस्तानी परमेश्वरी की जय।